नमस्ते, कृषि सिलाइ बुने युट्युब च्यानलबाट सबैजनालाई धेरै धेरै स्वागत छ। आज मैले यो लङ स्वेटर बुनेको थिएँ हैन। अनि यो स्वेटरको बुट्टा म आज हजुरहरूलाई सेयर गर्न गइरहेको छु। यो बुट्टा यो चाहिँ मैले चुल्ठो बुट्टा पहिला नै राखिसकेको छु हैन, यो बुट्टावाला। अब यो बुट्टा मैले आज हजुरहरूलाई यो कसरी बनाउने म सिकाउन गइरहेको छु। यो बुट्टामा जम्मी यहाँदेखि यहाँसम्मको बुट्टामा 30 घर लाग्छ। अनि प्लस यता चाहिँ 2 घर मैले ग्याप राखेको छु हैन। मैले आज यो बुट्टा बनाउँदाखेरि मैले यतिको मात्र 30 घरको बनाउने छु हजुरहरूलाई। यो बुट्टा 30 घरमा बन्ने र 20 लाइनमा बन्छ। यो यहाँदेखिको यहाँसम्मको 20 लाइनमा यो बुट्टा एउटा बुट्टा बन्छ। र मैले आज हजुरहरूलाई यो बुट्टा कसरी बनाउने म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। अवश्य पनि हेरिदिनुहुन्छ होला भन्ने आशा गर्छु। र मेरो कृषि सिलाइ बुने च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला भन्दै आज यो बुट्टा कसरी बनाउने म सिकाउन गइरहेको छु है त साथीहरू। मैले यसमा 30 घर खास यो बुट्टा बनाउनुको लागि 30 घर प्लस मैले छेउछेउमा एक्स्ट्रा 2 घर लिएको छु गरेर 32 घरको लिएको छु हैन। अब जहिले पनि अब यो बुन्दाखेरि सुरुको घरलाई यसरी निकालिन्छ है। अनि अब हेर्नु होला, 1 घर 2 घर 3 घर सुल्टो बुन्ने जुन यो बुट्टा छ हैन। यो 3 घरमा बन्छ 3 घर। अब धागो फर्काउनु होला, 1 2 3 4 5 घर उल्टो बुन्ने हैन। अनि धागो पछाडि लैजानु, 1 2 3 4 5 घर उल्टो बुन्ने अनि 6 घर सुल्टो बुन्ने। अब फेरि 1 2 3 4 5 6 घर सुल्टो। फेरि धागो अगाडि ल्याउनु होला, 2 घर उल्टो र फेरि धागो पछाडि लैजाने, फेरि 6 घर सुल्टो बुन्ने, 1 2 3 4 5 6 घर है। यसरी 5 घर उल्टो बुन्ने, फेरि 6 घर 2 4 6 घर सुल्टो बुन्ने, 2 घर उल्टो बुन्ने र फेरि 2 4 6 घर सुल्टो बुन्ने। अब 5 घर फेरि उल्टो बुन्ने, 1 2 3 4 5 घर उल्टो बुन्ने है। अब हेर्नु होला, यसमा 3 घर बाँकी छ हैन। यो 3 घर यो बुट्टाको लागि 3 घर 1 2 3 घर यो बुट्टाको लागि। र अब छेउको घरलाई सुल्टो बुन्नु होला। यसरी हाम्रो पहिलो लाइन सक्यो। दोस्रो लाइनमा उल्टो साइड हो। उल्टो साइडमा हामीले जस्तो देखिन्छ उस्तै बुन्नु होला हैन। जस्तो देखिन्छ भन्नाले अब उल्टो टेकिएको ठाउँमा उल्टो नै बुन्ने। यसरी उल्टो 3 घर उल्टो, धागो पछाडि लैजानु होला। यसमा मेरो सुल्टो टेकिएको छ है, 1 2 3 4 5 घर सुल्टो। अनि फेरि धागो अगाडि ल्याउनु, 1 2 3 4 5 6 घर उल्टो है। फेरि धागो पछाडि लैजानु, यहाँ 2 घर सुल्टो, 1 2 घर सुल्टो र फेरि पनि 1 2 3 4 5 6 घर उल्टो। फेरि धागो पछाडि लैजानु होला, 1 2 3 4 5 घर सुल्टो हैन। 1 2 3 घर उल्टो र छेउको घरलाई पनि उल्टो नै बुन्नु होला। यसरी हाम्रो दोस्रो लाइन पुरा भयो।
उल्टो साइडमा चाहिँ जस्तो देखिन्छ त्यस्तै बुन्ने हो। उल्टो देखिए पार उल्टो बुन्ने र सुल्टो देखिन्छ भने सुल्टो नै बुन्नु होला। र अब तेस्रो लाइन अथवा थर्ड लाइन यसरी थर्ड लाइनमा हेर्नु होला। यो जुन हाम्रो यो बुट्टा छ नि यो बुट्टालाई अब यसरी क्रस गर्ने हो। यसरी निकाल्नु होला। यो दुई घरलाई यो काँटीले राइट साइडको काँटीले अथवा दाहिने काँटीले गर्नु। यो छेउको घरलाई यतैतिर अगाडि ल्याउनु होला है। यसरी यसरी गर्नु। अगाडि भन पछाडि सरी यसरी ल्याउनु। यसरी ल्याएपछि अब हामीले यसरी एक घर दुई घर तीन घर सुल्टो बुन्नु होला यसरी। अनि एक दुई तीन चार यहाँ हेर्नु होला। चार पाँच घर बुन्ने हैन। पाँच घर बुनेपछि अब हामीले यो जुन 6 घर सुल्टो बुनेको थियौं यसलाई अब हेर्नु ती तीन घरको क्रस गराउने है त। यसरी क्रस गराउँदाखेरि यसलाई सबै 6 घरलाई निकाल्नु। अनि पहिले यो देब्रे हातको काँटीले यो तीन घरलाई पहिला राख्नु। अनि यो दाहिने हातको काँटीले यसरी लिनु। अनि हेर्नु होला। अब यो तीन घरलाई पनि यसरी यसमै राख्नु यो काँटीमै र धागो पछाडि लैजानु होला। अनि सुल्टो बुन्नु होला। एक दुई तीन चार पाँच छ हैन। यसरी 6 घर सुल्टो बुन्ने। अब दुई घर उल्टो फेरि पनि त्यस्तै साथीहरु यो 6 घरलाई यसरी निकाल्नु होला। अनि फेरि यो हातको काँटीले यसरी तीन घरलाई पहिला पछाडि लैजानु र यो तीन घरलाई पछाडिको तीन घरलाई अगाडि ल्याउनु है। यसरी गर्नु होला। यो काँटीमा राख्नु। राखिसकेपछि यसरी बुन्नु। एक दुई तीन चार पाँच छ हैन। यसरी बुन्नु होला। र अब 5 घर उल्टो बुन्नु। फेरि एक दुई तीन चार 5 घर उल्टो बुन्ने र धागो पछाडि लैजानु। धागो पछाडि लगेर अब हामीले यसमा सुरुमा यो घरलाई यता अगाडिको घरलाई पछाडि ल्याएको थियौं भने फेरि हेर्नु होला। यसरी निकाल्नु होला हैन। यो दुई घरलाई पछाडि ल्याउनु होला। यो घरलाई जुन पछाडिको घरलाई अगाडि ल्याउनु होला है। यसरी गरेर अनि क्रस गराएर सुल्टो नै बुन्नु। तीन घरलाई दुई तीन घर सुल्टो बुन्ने है। अनि छेउको घरलाई पनि सुल्टो बुन्नु होला। यसरी सुल्टो बुन्ने हैन। अब हेर्नु होला। उल्टो साइडमा है। चौथो लाइनमा उल्टो साइडमा दुई यसरी हाम्रो उल्टो देखिएको छ तीन घर र एक दुई तीन चार 5 घर सुल्टो। अनि एक दुई तीन चार पाँच छ घर उल्टो। अब एक दुई घर सुल्टो। अनि एक दुई तीन चार पाँच छ घर उल्टो। र फेरि पनि एक दुई तीन चार 5 घर सुल्टो र एक दुई तीन घर उल्टो र छेउको घरलाई पनि उल्टो नै बुन्नु होला। यसरी हाम्रो चौथो लाइन पुरा हुन्छ हैन। यसरी साथीहरु चौथो लाइन पुरा भयो। र अब पाँचौं लाइनमा है हेर्नु होला।
पाँचौँ लाइनमा अब हामीले यो क्रस गर्नु पर्दैन, यो जस्ताको जस्तै बुन्नु होला। यसरी 1 2 3 घर सुल्टो बुन्ने हैन। अब 1 2 3 4 घर उल्टो बुन्ने, फेरि ढाको पछाडि लैजानु होला। र अब चाहिँ हेर्नु होला, यो 1 घर उल्टो छ हैन, यहाँ हाम्रो 6 घर सुल्टो छ। अब यो 3 घरले 3 घर र यो 1 घरलाई, यो जुन 1 घर उल्टोलाई यसरी भित्र ल्याउनु होला है यसलाई। अनि यो 3 घरलाई यसरी बाहिर अगाडि ल्याउनु होला, यसरी गर्नु। अनि 1 2 3 घर सुल्टो बुन्ने। अब यो जुन हामीले अघि यो यता घर उल्टो बुनेको थियौँ नि, त्यो घरलाई भित्र ल्याएको, त्यो घरलाई चाहिँ उल्टो बुन्ने। 1 घर उल्टो भयो हैन। अब फेरि पनि त्यस्तै, यहाँ 2 घर उल्टो छ, हाम्रो यहाँ 3 घर उल्टो छ। अब यता हेर्नु होला, यसरी गर्नु, यसरी निकाल्नु। यो जुन उल्टो घरलाई यसरी अगाडि ल्याउनु होला। यो 3 घरलाई सुल्टो घर, 3 घर सुल्टो घरलाई यसरी गर्नु, पछाडि लैजाने। अनि यो घरलाई पनि उल्टो बुन्ने भित्र ल्याएपछि। अब 1 2 3 घर सुल्टो हैन। फेरि पनि यस्तै साथीहरू, यो जुन हाम्रो 6 घर मध्येमा 3 घरलाई यसरी गर्नु होला, निकाल्नु। यो जुन भित्रको उल्टो घर छ 1 घर, त्यसलाई बाहिर यसरी ल्याउनु होला है। अनि यो यसरी यतातिर यसरी लैजानु, अगाडि ल्याउनु। अब 1 2 3 घर सुल्टो बुन्ने र यो घरलाई चाहिँ उल्टो बुन्ने। 1 घर उल्टो भयो। फेरि पनि यो 3 घरलाई, यो जुन हाम्रो यता 5 घर मध्येको 1 घरलाई यसरी भित्र ल्याउनु होला अथवा अगाडि ल्याउनु होला। यो 3 घरलाई पछाडि लैजानु 1, अनि त्यो घरलाई उल्टो नै बुन्ने हैन। अनि 3 घरलाई चाहिँ सुल्टो बुन्ने। 1 2 3 घर सुल्टो बुन्ने। र अब 4 घर बाँकी रहन्छ उल्टो। 2 3 4 घर उल्टो। अब यो 3 घरलाई यस्तै बुन्नु होला, सुल्टो नै। 1 2 3 घर सुल्टो। अनि छेउ घरलाई पनि सुल्टो बुन्नु होला। यसरी हाम्रो 5औँ लाइन पुरा भयो साथीहरू हैन। अब 6औँ लाइनमा म हजुरहरूलाई यो उल्टो साइड हो, जस्तो सुल्टो देखिएको छ भने सुल्टो बुन्नु होला र उल्टो देखिएको छ भने उल्टो बुन्नु होला। त्यही भएर मैले यो चाहिँ अब देखाएन है त साथीहरू, यसमा मैले उल्टो साइडमा देखाउन है। हजुरहरूले त्यस्तै बुन्नु होला, सुल्टो र सुल्टो भएको ठाउँमा सुल्टो र उल्टो भएको ठाउँमा उल्टो बुन्नु होला। यसरी 6औँ लाइन पुरा भयो साथीहरू। अब 7औँ लाइनमा यो छेउ घरलाई निकाल्नु होला र फेरि पनि त्यस्तै गर्नु होला, अघि गरे जस्तै। यो लाइनमा यसरी 2 घरलाई अगाडि ल्याउनु, यो 1 घरलाई पछाडि लैजानु है, क्रस गराउने हो। अनि सुल्टो बुन्नु होला। 1 2 3। अब हेर्नु होला, 1 2 3 घर उल्टो बुन्ने हैन। अनि 4 घर उल्टो बुनेको थियौँ भने 3 घर, यहाँ 1 घर उल्टो राख्ने, धागो पछाडि लैजानु होला। अब यो 1 घरलाई चाहिँ फेरि पनि त्यस्तै यसरी भित्र लैजानु होला। यो 3 घरलाई यसरी बाहिर ल्याउनु, यसरी अगाडि ल्याउनु है। अनि यो 3 घर चाहिँ सुल्टो नै बुन्ने। 1 2 3 घर सुल्टो, धागो अगाडि ल्याउनु, यो घरलाई उल्टो बुन्ने। 1 2 3 घर उल्टो हुन आयो। अब धागो पछाडि लैजानु होला। जुन हाम्रो यो 6 घर सुल्टो छ नि, सुल्टो देखिएको छ, अब यसलाई फेरि क्रस गराइदिउँ है त साथीहरू। अब क्रस गराउँदाखेरि अब यसरी यो पहिला यो पछाडि घरलाई यो दाहिने हातको काँटीले टिप्नु होला र अगाडि घरलाई देब्रे हातको काँटीले टिप्नु होला, यसरी गर्नु। अनि यसमै राख्नु। अब यो 6 घरलाई यस्तै गरेर क्रस माथि गराउने हो। अनि यो सुल्टो बुन्नु होला। 2 3
4 5 6 घर सुल्टो हैन। अब 1 घर 2 घर उल्टो। अब फेरि पनि त्यस्तै साथीहरू यो 3 घर र यो बाहिरको हाम्रो जुन उल्टो घर छ यसले भित्र ल्याउनु होला 1 घरलाई मात्र है। यसरी अगाडि ल्याउनु होला अनि यो घर पनि उल्टो नै बुन्ने। 3 घर सुल्टो बुन्ने 1 2 3 1 2 3 घर उल्टो। फेरि पनि त्यस्तै यो 3 घरलाई यसरी निकाल्नु होला र यो 2 घरलाई यसरी पहिला राख्नु अनि यो 1 घरलाई अगाडि ल्याउनु है। यसरी सुल्टो नि बुन्नु होला छेउको घरलाई र उल्टो भागमा मैले देखाएन हजुरहरूलाई। यसरी साथीहरू 8औं लाइन पनि सकियो हैन। अब 9औं लाइनमा चाहिँ फेरि अब यो जस्ट सुल्टो बुन्ने 1 2 3 घर सुल्टो। अब फेरि 1 2 घर उल्टो बुन्ने धागो पछाडि लैजानु होला। अब यो 1 घरलाई फेरि पनि त्यस्तै अघि गरे जस्तै यसरी गर्नु होला, पछाडि लैजानु, यो 3 घरलाई अगाडि ल्याउनु है। 1 2 3 घर सुल्टो बुन्ने र यो घरलाई उल्टो बुन्ने 1 2 3 4 घर उल्टो भयो। अब हेर्नु होला यो 6 घरलाई सुल्टो बुन्ने 1 2 3 4 5 6 घर सुल्टो र फेरि पनि यस्तै 1 2 3 घर उल्टो र यसको पछाडिको घरलाई यसरी अगाडि ल्याउनु होला। यो 3 घर सुल्टोलाई पछाडि लैजानु होला है। यो घरलाई पनि उल्टो बुन्नु होला। यो 3 घरलाई सुल्टो बुन्नु 1 2 3 1 2 घर उल्टो 1 2 3 4 घर यसरी 3 घर सुल्टो र छेउको घरलाई पनि सुल्टो नै बुन्नु होला। यसरी 9 लाइन पुरा भयो साथीहरू। यसरी साथीहरू 10औं लाइन सकियो। अब 11औं लाइनमा है फेरि यसरी छेउको घरलाई निकाल्नु होला। अब यसमा हामीले फेरि क्रस गराउनु पर्छ। यो 2 घरलाई अगाडि ल्याउने, यो घरलाई पछाडि लैजाने 1 2 3 घर यसरी सुल्टो बुन्नु होला र अब 1 घर मात्र उल्टो बुन्नु, धागो पछाडि लैजानु। यो 3 घरलाई यसरी निकालेर 4 घरलाई यो जुन यो घरलाई पछाडि लैजानु होला, यो घरलाई अगाडि लैजानु है। यसरी 1 2 3 घर सुल्टो बुन्ने, यो घरलाई उल्टो बुन्ने 1 2 3 4 5 घर उल्टो हुन आयो। अब 6 घर चाहिँ सुल्टो नै बुन्ने 1 2 3 4 5 6 घर सुल्टो नै बुन्ने। फेरि अब 1 2 3 घर 4 घर उल्टो बुनिसकेपछि हेर्नु होला यो 3 घर यो जुन यो घरलाई पनि यसरी निकाल्नु होला 4 घरलाई अनि यो घरलाई अगाडि ल्याउनु, यो 3 घरलाई यसरी पछाडि लैजानु है। यो घरलाई पनि उल्टो नै बुन्नु होला। अब 1 2 3 घर सुल्टो बुन्ने र 1 घर उल्टो बुन्ने। फेरि पनि त्यस्तै साथीहरू यो 3 घरलाई क्रस गराउनु पर्छ। यो 3 घर निकालेपछि यो 2 घरलाई यसरी पछाडि ल्याउनु, यो 1 घरलाई अगाडि ल्याउनु। 1 2 3 घर ल छेउको घरलाई पनि सुल्टो नै बुन्नु होला। यसरी साथीहरू 12औं लाइन पुरा भयो हैन। अब 13औं लाइनमा हेर्नु होला
3 घरलाई चाहिँ सुल्टो नै बुन्ने हैन। अब यो एक घरलाई उल्टो बुन्ने। अब हामीले यो जुन हाम्रो भित्रको उल्टो घर छ यसले हामीले एक एक गर्दै बाहिर निकाल्नु पर्छ हैन। हेर्नु होला यसरी निकाल्नु होला। यो एक घर उल्टो घरलाई यसरी अगाडि ल्याउनु, यो 3 घर सुल्टोलाई यसरी पछाडि लैजानु है। यसरी गर्नु। यो घरलाई फेरि पनि हामीले उल्टो नै बुन्ने हैन। अनि ढाको पछाडि लैजानु अनि यो 3 घरलाई सुल्टो बुन्ने। अब 1 2 3 4 घर उल्टो हुन आयो। यो 6 घरलाई चाहिँ सुल्टोको सुल्टो बुन्ने। 2 3 4 5 6। अब यो 1 2 3 4 4 घर उल्टो बुनेपछि हेर्नु होला यो जुन एक घर हाम्रो उल्टो घर छ यसले हामीले पछाडि लैजाने। यो घरलाई यसरी क्रस गराएर यसरी पछाडि लैजानु होला र यो 3 घरलाई यो काटीले यसरी टिप्नु होला, अगाडि ल्याउनु। 1 2 3 घर अनि यसरी धागो पछाडि फर्काउनु। 1 2 3 घर सुल्टो बुन्ने र जुन हामीले यो बाहिर ल्याएको घर हो पछाडि ल्याएको घर यसलाई उल्टो बुन्नु। 2 घर उल्टो हुन आउँछ। यो 3 घरलाई चाहिँ सुल्टो नै बुन्नु। 2 3 र छेउको घरलाई पनि सुल्टो नै बुन्नु होला है। यसरी पुरा भयो। यसरी साथीहरू 14 लाइन पुरा भयो। अब 15 लाइनमा है। अब 15 लाइनमा फेरि त्यस्तै गर्नु होला। यसरी क्रस गराउनु होला। यो घरलाई यसरी पछाडि ल्याउनु होला। एक घरलाई 2 घरलाई अगाडि ल्याउनु है। सेम हो गर्ने तरिका। 2 3 यसरी र अब 1 2 घर उल्टो हुन आयो भने अब यसमा 3 घर उल्टो हुन आउँछ। यो जुन यो भित्रको उल्टो घरलाई यसरी ल्याउनु होला है। यसरी बाहिर ल्याउनु। यसले यसरी पछाडि लैजानु अनि यो घरलाई पनि उल्टो नै बुन्नु है। अनि 1 2 3 घर सुल्टो। अब यसमा 1 2 3 घर उल्टो हुन आउँछ र 1 2 3 4 5 6 घर। यो 6 घर चाहिँ हामी सुल्टो नै बुन्दै जाने र 1 2 3 घर फेरि उल्टो बुन्नु होला र यो धागो पछाडि लैजानु। यो जुन यो उल्टो घर छ यो एक घरलाई यता पछाडि लैजानु है। फेरि पनि यस्तै यो 3 घरलाई अगाडि ल्याउनु सुल्टो घरलाई र यसरी यो घरलाई पनि सुल्टो बुन्नु। 3 सुल्टो बुन्ने अनि यो एक घरलाई उल्टो बुन्नु। अनि हेर्नु होला फेरि यसमा पनि त्यस्तै 2 घरलाई पछाडि ल्याउनु र एक घरलाई अगाडि ल्याउनु। 1 2 3 छेउ घरलाई पनि सुल्टो बुन्नु होला है। यसरी साथीहरू हाम्रो 15 लाइन पुरा भयो हैन। यसरी साथीहरू 16 लाइन पनि पुरा भयो र 17 लाइनमा है। अब 17 लाइनमा यो हामीले अहिले बनाउनु पर्दैन, क्रस गर्नु पर्दैन। यो सुल्टो सुल्टो बुन्नु होला। 1 2 3 घर उल्टो हुन आयो हैन। अब फेरि पनि त्यस्तै गर्नु होला। अघि गरे जस्तै यसरी निकाल्नु। यो जुन भित्रको उल्टो घरलाई बाहिर ल्याउनु अथवा अगाडि ल्याउनु र यो 3 घरलाई पछाडि लैजानु। यो घरलाई पनि उल्टो नै बुन्नु। अब 1 2 3 घर सुल्टो र यसमा अब हाम्रो 2 घर बाँकी छ उल्टो। 1 2 घर यसरी उल्टो 2 घर बाँकी हुँदाखेरि हामीले अब बल्ल यसलाई यो जुन 6 घर छ नि यसलाई फेरि क्रस गराउनु पर्छ है। ती 3 घर गरेर क्रस गराउनु पर्छ। क्रस गराउँदाखेरि यो हामीले यो भाग यता साइडमा गएको छ भने यो बिचको भाग चाहिँ यतातिर जानुपर्छ है। त्यही भएर पहिला
यो घरलाई यसरी लिनु होला, 3 घरलाई पछाडि 3 घरलाई अगाडि ल्याउनु पछाडिबाट, र यो अगाडिको 3 घरलाई यसरी अगाडिबाट पछाडि लैजानु। यसरी क्रस गराउनु होला हैन। अब यो घरलाई 6 घरलाई सुल्टो बुन्ने, 3 4 5 6 घर यसरी सुल्टो बनाउनु। र अब फेरि हेर्नु होला, यहाँ 3 घर छ हैन उल्टो, र अब 2 घर मात्र उल्टो बुन्ने, 1 2 घर उल्टो बुन्ने। अब पछाडि लैजानु होला धागो, यो घरलाई यता पछाडि ल्याउनु है, 3 घरलाई यसरी सुल्टो बुन्ने 3 घरलाई। अनि यो जुन यो घरलाई पछाडि ल्याउ घरलाई उल्टो बुन्ने, 2 3 4 हैन। यो 3 घरलाई सुल्टो बुन्ने फेरि, 1 2 3 4। ल यो हाम्रो 17 लाइन पुरा भयो है। यसरी साथीहरू 18 लाइन पुरा भयो, र 19औं लाइनमा है फेरि पनि त्यस्तै गर्नु होला, यो क्रस गराउनु पर्छ। 1 2 2 3 घर सुल्टो, र अब 1 2 3 4 घर उल्टो। र फेरि पनि हेर्नु होला, यसमा जुन यो घर छ यो घरलाई यसरी ल्याउनु होला, अगाडि ल्याउने, यसले पछाडि लैजाने 3 घरलाई, यो घरलाई पनि उल्टो बनाउनु। अब 1 2 3 घर सुल्टो, र जुन यो 1 घर उल्टो छ नि हाम्रो हैन, यो 1 घर उल्टोलाई हामीले फेरि यो जुन 6 घरमा यो 3 घरलाई मात्र यसरी निकाल्नु होला, 3 घर सुल्टोलाई, र यो 1 घरलाई यसरी पछाडि लैजाने, र यो 3 घर सुल्टोलाई यसरी गर्नु, अगाडि ल्याउनु है। अनि यो घरलाई यसरी सुल्टो नै बुन्ने, 3 घरलाई सुल्टो बुन्ने, यसरी हुन आउँछ हैन। अब यो 1 घर उल्टो बुन्ने, र फेरि पनि त्यस्तै साथीहरू यो जुन 2 घर उल्टो छ, र यो 1 घरलाई यता अगाडि ल्याउनलाई फेरि पनि यसरी यो 1 घरलाई पहिले यो काँटीले टिप्नु, अनि यसरी निकाल्नु होला, र यो 3 घरलाई पछाडि लैजानु। अनि यो घरलाई चाहिँ हामीले उल्टो बुन्नुपर्छ। यसरी हाम्रो यहाँ 2 घर उल्टो हुन आउँछ है। अब 1 2 3 घर सुल्टो हुन आउँछ, सुल्टो बुन्ने, र यहाँ 1 घर बाँकी छ, यो 1 घरलाई फेरि यता पछाडि लैजानु होला यसरी हैन। यो 3 घरलाई यो काँटीले टिप्नु होला, र 1 2 3 घर यसरी राखेर सुल्टो नै बुन्ने, 1 2 3 घर हैन। अनि यो घरलाई उल्टो बुन्ने, 1 2 3 4 5 घर उल्टो, धागो पछाडि लैजानु होला, र फेरि पनि त्यस्तै क्रस गराउनु यसमा। दुई घरलाई पछाडि र 1 घरलाई अगाडि। तीन घर यसरी सुल्टो बुन्ने, र छेउको घरलाई पनि सुल्टो बुन्ने। यसरी हाम्रो 19 लाइन पुरा भयो। यसरी साथीहरू उल्टो साइड पनि मैले बुनेर सकाएँ हैन। 20 लाइन पुरा भयो हैन। यो बुट्टा हेर्नु होला, यसरी पुरा हुन आयो। र फेरि मैले पहिलो लाइनमा पहिलो लाइनको मैले रिपिट गराउँदै छु है, हेर्नु होला। 3 घर सुल्टो बुन्नु,
पहिलो लाइनमा हामीले जसरी गरेको थियौं त्यस्तै 1 2 3 4 5 घर उल्टो बुन्ने अनि धागो पछाडि लैजानु होला। अब यहाँ हेर्नु होला यो जुन हाम्रो यो 3 घर र यो यताको 3 घर र यो 3 घर यसरी सुल्टो हुन आएको छ गरेर जम्मा 6 घर। यसलाई फेरि यसलाई यसरी क्रस गर्दै जानु ती 3 घरलाई। यो पहिला यो देब्रे हातले यो अगाडिकोलाई पछाडि लैजानु र यो पछाडिकोलाई अगाडि ल्याउनु यसरी यसरी क्रस गराउनु है। अब 1 घर 2 घर 3 घर 4 5 6 घर यसरी 6 घर सुल्टो भयो। अब 1 2 घर उल्टो र यसमा फेरि पनि हेर्नु होला यो जुन हाम्रो यताबाट गएको 3 घर र यसरी आएको 3 घर सँगै हुन आएको छ यो 6 घरलाई फेरि पनि त्यस्तै क्रस गर्नु होला। यो 3 घरलाई यसरी पहिला डेब्रे काटि लिनु पछाडि ल्याउनु र यो 3 घरलाई अगाडि लैजानु यसरी। अनि यो 6 घरलाई सुल्टो बुन्ने यसरी। अनि हेर्नु होला 1 2 3 4 5 है 1 2 3 घर सुल्टो र छेउपालाई पनि सुल्टो बुन्नु यसरी। हेर्नु होला साथीहरू यस्तो हुन आयो र हजुरहरूलाई बुट्टा हेर्नु होला उल्टो साइडमा यस्तो देखिएको छ है र यो सुल्टो साइड हो। यसरी बुन्दै जाँदाखेरि यस्तो बुट्टा हाम्रो एकदमै राम्रो बुट्टा बन्न आउँछ र यो बुट्टा हजुरहरूले स्वेटर लेडिजलाई जेन्ट्सलाई यो एप्लाई गर्न सक्नुहुन्छ। यो बुट्टा एकदमै राम्रो देखिन्छ र आज मैले यो बुट्टा हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला र पक्कै पनि बुझ्नु भयो होला र अन्तिममा मेरो केसी सिलाइ बुनाइ च्यानललाई सब्स्क्राइब गर्नु होला र लाइक एन्ड सेयर पनि गर्नु होला र छेउमै रहेको बेल आइकनलाई प्रेस गर्नु होला र मैले अरू भिडियोहरू पछि सेयर गर्दाखेरि हजुरहरूलाई नोटिफिकेसन आउनेछ। आजलाई यति नै, बाइ बाइ।